बगे रमर शांति मझर छा तिम्रो माया लो मलाई राखी छे चढ़े छा जाने तमन्ना करना ऐसे सितम भेटाइदेऊ चिसो चिसो पानी जस्तै झर्नाको ज्वाई बन्ने कोही छ मेरो आमा भोरीमा राम्रो क्या बन्ने नाको मुख राम्रो कान्छीको सिन्धुली टीका क्या बन्ने कान्छीको निधार झन राम्रो Abusada.
नाची नाची कमरे भाती साहिल करूं तू ही कभी बोल दे बोल दे लेके जा नहीं Oh baby when you talk like that you make a woman go mad so be wise and keep on reading the signs of my body जी सटक सटक बम तेरा गुदे खाए कमर पे तेरी बटरफ्लाई बॉडी तेरी मक्खन जैसी थोड़ी थोड़ी कत्थई सी उसकी आंखें थोड़ी सुर में भरी उसके होठों पे मुस्कुराए हाय दुनिया में भागीर चन्ना की गरीबानी लोचो कुंबाजी भो तेरे होठों के जाम दिन सुबह शाम तू तो मेरा ही नाम हो गई मेरी दुनिया में तूने मेरे साथ ही दुनिया देख जरा सुष्माले यसरी उजालो हुँदैन थियो भनेर कमेन्ट आयो भने उहाँहरूलाई के हुन्छ तपाईको उत्तर उजालेको सर म सबै उजालेको छु त अचम्म मान्छेले त्यत्रो यत्रो उजाल्दा हेर त केही हुँदैन अब कसले के सान तिम्रो चिनेको कम्मरा सान तिम्रो चिनेको कम्मरा कम्मरको काति हो नम्मरा नाची नाची कम्मरै भाची साता कति वर्षको भइस म 22 किन बिहा गर्ने उमेर त भयो त कहिले गर्ने होस् त हजुर कति वर्षको हुनुभयो म 60 मर्ने बेला त भएछ त कहिले मर्नुहुन्छ जाडो भएर न्यानो खोज्दै उसको मनमा पोसी हेरेको त आमा पहिला नै तिन चार जना मिलेर आगो ताप्दै रहेछ धरने लाउरे युकेको बन पर्यो लिम्बुको छोरालाई छेत्रिने मन पर्यो सुन न चिप्पाहाम न त्यस्तो गर्यो भने त बच्चा पाइहाल्छ नि चेप्पाई थे त्यसरी बच्चा पाउने भए अब स्कुल सबै केटीले बच्चा पाउँथ्यो होला लगाला थाहा चुप्पा हाम एकचोटि मात्रै अँ के छिटो गौतम बुद्धले भन्नुभएको थियो कि सबैलाई माया गर्नु यहाँ त आयुषलाई माया गरे विवेक रिसाउँछ विवेकलाई माया गरे सन्तोष रिसाउँछ के गरौँ पछिका यो सर्ट स्कर्ट लाउन पाए कि नपाए सुरजको बाउले दियो भने मैले त पाएँ